हाम्रो च्यानल श्रवण काव्यमा यहाँहरूलाई स्वागत छ। हामी विगतका केही अङ्कहरूबाट अनुपम पोखरेलले लेख्नुभएको पुस्तक ओशो एक असाधारण जीवन कथा यहाँहरू समक्ष वाचन गरेर सुनाइरहेका छौँ। आज हामी यस पुस्तक अन्तर्गतको अर्को शीर्षक विश्वविद्यालयका विद्यार्थी यहाँहरू समक्ष वाचन गरेर सुनाउँदैछौँ। विश्वविद्यालयका विद्यार्थी सन् 1951 देखि सन् 1957 सम्म जबलपुरका सुरुवाती दिनहरू। दर्शनशास्त्र पढ्ने उद्देश्यका साथ रजनीश गदरवाडाभन्दा लगभग 12 किलोमिटर टाढा पर्ने जबलपुरको हितकरणी कलेजमा भर्ना भए। अब भने उनले आफ्नी प्यारी हजुरआमाको घर छाड्नै पर्ने भयो। जबलपुरमा सुरुवाती दिनहरूमा उनी आफ्नी फुपूको घरमा बसेर कलेज धाउन थाले। रजनीशका फुपूहरू निकै हुने खाने थिए। उनीहरूको अत्यन्तै सुन्दर र विशाल बङ्गला थियो। सन्तान बिनाका दम्पति उनका फुपू फुपाजु सुरुमा त रजनीशको आगमनले खुसी नै थिए, तर रजनीशलाई झेल्न सजिलो कहाँ थियो र? खास गरी आफ्ना फुपाजुसँग रजनीशको सुरुबाटै तालमेल मिलेन। सबैमाथि आफू हावी भएको मन पराउने रजनीशको बानी जोसुकैले किन सहन्थे र? छिट्टै नै फुपाजुसँग उनको कुरै पछि मतभिन्नता हुन थालेको थियो। फलस्वरूप रजनीशले त्यस घरमा नबस्ने निर्णय गरे। गदरवाडामा उनको व्यवहार धेरैले विभिन्न कारणले सहेको भए पनि जबलपुरमा त्यस्तो हुनेवाला थिएन। त्यहाँ उनले यति धेरै बस्ने ठाउँहरू फेरे, घर फेर्दै बस्नु उनको सौख नै भएझै लाग्न थाल्यो। अन्त्यमा उनले सतपुरा पहाडको दृश्य देखिने एउटा सुन्दर घर भेट्टाए, जसका मालिक उनलाई निशुल्क आफ्नो घरमा बास दिन तयार थिए। यसमा घरबेटीको नियत भने सफा थिएन। घर भुताहा भएको हल्ला जबलपुरभरि थियो। घर मालिकले गाउँबाट पढ्न आएको केटो एक्लै बस्ने गरेको देखेपछि घर भुताहा नभएको मान्न सबै तयार हुने लोभले रजनीशलाई त्यो घरमा निशुल्क बस्न दिन तयार भएका थिए। रजनीशलाई त्यो घर फेला परेर छत्र पल्टियो। उनी अब यो घर छाडेर अर्को घर खोज्न चाहँदैनथे। त्यसैले आफू बस्न थाल्ने बित्तिकै घरमा हरेक रात भूतले दुःख दिने गरेको हल्ला चलाए। आफूसँग भूतबाट जोगिने तरिकाहरू भएकाले आफूलाई भूतले दुःख नदिने कुरा फुक्दै हिँडे। घर मालिकसम्म यो कुरा पुग्यो। आफ्नो भुताहा घरको रखवाली गरिदिएको भन्दै रजनीशप्रति झनै कृतज्ञ भएर विभिन्न समयमा अनेक सहयोग गरिराखे। रजनीश यस घरमा निकै लामो समयसम्म एक पैसा भाडा नतिरी बसे। घरबाट दर्शनशास्त्र पढ्नका लागि पैसा नदिने बताएपछि आफूलाई चाहिने खर्चका लागि उनले केही काम गर्ने निर्णय गरे। पछि छोरा आफ्नो निर्णयमा अटल रहेको बुवाआमाले स्वीकार गरेर खर्च पठाउने विचार गरे, तर एकचोटि नदिने भनिसकेको कुरा रजनीशले लिन मानेनन्। आफूलाई चाहिने रकम आफै कमाउने अड्डीका साथ उनी पत्रकारितातर्फ अग्रसर भए। ती दिनमा उनले निकै कडा मेहनत गर्नु पर्यो। रातभर उनी एउटा अखबारका लागि सम्पादक भएर काम गर्थे। दिनभर विश्वविद्यालयको पुस्तकालयमा पढ्न व्यस्त रहन्थे। वर्षौंसम्म उनी दिनमा 3-4 घण्टाभन्दा बढी सुतेनन्। पत्रकारितामा पनि रजनीश लामो समय टिकेनन्। पत्रकारिता सत्यताभन्दा सरकारको चाकरी गर्नतिर बढी उन्मुख रहेको उनलाई लाग्यो। सरकारमा शक्तिशाली बन्ने व्यक्तिलाई पत्रकारहरूले पनि सघाउनुको शक्तिको गलत ठाउँमा उपयोग गर्नु हो भन्ने उनलाई अनुभव भयो। त्यसमाथि अखबारहरू सकारात्मकभन्दा बढी हिंसा, हत्या र बलात्कार जस्ता नकारात्मक खबर छाप्न बढी इच्छुक रहेको देखेर उनी पत्रकारिताबाट निकै विरक्त थिए। समाजमा जहाँ चलचित्र र मसलेदार पत्रिकाहरू यौन हिंसा जस्ता कुरा देखाउनमा लिप्त छन्, पत्रकारिताले त्यहाँ सकारात्मक सोच प्रदान गर्ने कुरातर्फ मात्र चासो दिनुपर्ने उनको सोचाइ थियो। उनीसँग उनका प्रकाशक राजी हुन सकेनन्। प्रकाशकहरू आफ्नो अखबारको मुख्य पृष्ठमा कुनै नेता वा कुनै सनसनीखेज घटनासँग सम्बन्धित फोटो छापियोस् भन्ने चाहन्थे, तर रजनीश कहिले सितार बजाइरहेका रविशङ्करको तस्बिर छापिदिन्थे भने कहिले कुनै कविको फोटो राखिदिन्थे। प्रकाशकहरू रजनीशको यस्तो मनमौजीपनले आफ्नो पत्रिकाको ग्राहक सङ्ख्या घटेको भनेर चिन्तित भइरहेका बेला रजनीशले महाराष्ट्रका समाजसेवी बाबा आमटे र उनको कुष्ठरोगी प्रतिको सेवा विशेषाङ्क नै निकालिदिए। यस घटनापछि प्रकाशकहरू झनै क्रुद्ध भएको देखेर रजनीशले अखबारबाट राजीनामा दिएर सधैँका लागि पत्रकारिता त्यागे। प्रोफेसरहरूसँग विवाद। अब रजनीशको शिकार हुनेवाला थिए जबलपुरका प्रोफेसरहरू भन्दा आफूले बढी अध्ययन गरेको मान्ने रजनीश आफूलाई कसैले पढाउन सक्दैन भन्ठान्थे। उता प्रोफेसरहरू पनि भर्खर आएको फुच्चेको फुर्ती कसरी सहन्थे र? उनीहरू आफूले विद्यावारिधि गरेको समयभन्दा पछाडि विकास भएका नयाँ सिद्धान्तप्रति पुरै बेखबर थिए। रजनीश भरमार स्वअध्ययन गरेर आफूलाई अध्यावधिक गरिराख्थे। दर्शनशास्त्रको कक्षा लिने प्रोफेसरहरूलाई उनीहरूले विद्यार्थी हुँदा पढेका कान्ट र हेगलको सिद्धान्त अझै परिष्कृत विचारकहरूले विस्थापित गरिसकेको पत्तै थिएन। रजनीश भने कान्ट र हेगलका पुराना सिद्धान्तदेखि सार्त्र, मार्सेल र रसेलका नयाँ दर्शनसम्म पचाइसकेका थिए। प्रोफेसरहरू अप्ठ्यारो स्थितिमा फँसेका थिए।
उनीहरू रजनीशसँग तर्क गर्न सक्दैनथे। बुढेसकालमा रजनीशले स्वयं गरिरहेको दर्शन सुरु गर्न चाहँदैनथे, तर्क गर्न पनि रुचाउँदैनथे। कोर सक्न पर्ने बाध्यता देखाउँदै उनीहरू रजनीशलाई अनावश्यक तर्क गरेर समय बर्बाद नगर्न भनिराख्थे। यही कारणले गर्दा रजनीश एकपछि अर्को कलेजबाट निष्कासित हुँदै थिए। प्रोफेसरहरूको सिफारिसमा उनलाई कलेजबाट निकाल्नु पर्दा प्रिन्सिपल उदास हुन्थे। कुनै गल्ती बिना केवल बुढा प्रोफेसरहरूको माग पूरा गर्नका निम्ति उनी जस्तो मेधावी विद्यार्थीलाई निकाल्नु परेको भन्दै रजनीशसँग माफी माग्थे। कलेजका प्रोफेसरहरू भने आफ्ना क्याम्पस प्रमुखहरूलाई कि त रजनीशलाई निकाल्नु कि त आफ्नो राजीनामा स्वीकृत गर्नु भनेर धम्क्याउँथे। दर्शनशास्त्र निकै अघि बढिसकेको र अरस्तुका सिद्धान्तलाई खिया पारिसकेको प्रमाणित गर्ने अनेक नयाँ सिद्धान्त अस्तित्वमा आइसकेको बुढा प्रोफेसरहरूले स्वीकार गरून् भन्ने मात्रै रजनीशको माग थियो। रजनीशको यति सानो माग स्वीकार गर्न कसैको पनि अहमले मानिरहेको थिएन। एउटा क्याम्पसमा अरस्तुका सिद्धान्तबारे पढाइ भइरहँदा रजनीश अरस्तु दुई पत्नीका पति भइकन पनि पुरुषभन्दा स्त्रीका दाँत कम हुने जस्ता फन्टुस सिद्धान्त लेख्ने निकृष्ट कोटिका व्यक्ति भएको भने विवाद गर्न लागे। यस्तै क्रियाकलापले गर्दा रजनीश लगभग 20वटा क्याम्पसबाट निष्कासित भइसकेका थिए। जबलपुरको कुनै पनि क्याम्पसले उनलाई भर्ना लिन मानिरहेका थिएनन्। अन्त्यमा जबलपुरको DN कलेजमा उनले जसोतसो पढ्ने माहौल मिलाए। त्यस कलेजका प्राध्यापक कालीका भक्त थिए। उनी बिहान 4 बजे नै कालीको पूजाका लागि मन्दिर जान्थे। आफ्नो जवानीमा कुस्तीबाज रहिसकेका उनी निकै गठिला थिए। धेरै कलेजहरूमा आफ्नो भर्ना अस्वीकृत भएपछि रजनीशले कुनै तरिकाले उनलाई फकाएर भर्ना पाउने विचार गरे। प्रधानाध्यापकले कालीको मन्दिरमा पूजा गरिरहेको मौका छोप्दै रजनीश त्यहीँ पुगेर जोड-जोडले जय काली भन्दै कराउन थाले। रजनीशलाई हेर्दै प्राध्यापकले पनि तिमी पनि कालीका भक्त हौ भनी प्रश्न गरे। चतुर रजनीशले तत्क्षण हरेक बुद्धिमान व्यक्ति कालीको भक्त हुने गरेको बताए। यो र रजनीशका अन्य प्रभावित तुल्याउने खालका कफ सुनेर प्रोफेसर निकै खुसी भए। रजनीशलाई के गर्छौ भनेर प्रश्न गरे। रजनीशले आफू कलेज पढ्ने गरेको बताए। प्रोफेसरले रजनीशलाई आफ्नो कलेजमा आएको खण्डमा विभिन्न छात्रवृत्ति मिलाइदिने आश्वासन दिए। यस प्रकार रजनीश फेरि नयाँ क्याम्पसमा भर्ना भए। यहाँ पनि प्रोफेसरहरूसँग विवाद हुने पुरानै रोग बल्झिन थालेपछि प्रधानाध्यापकले रजनीशलाई डाके। यति बेलासम्म उनले रजनीशको इतिवृत्तान्त थाहा पाइसकेका थिए। उनले आफूलाई छल गरेर आफ्नो कलेजमा भर्ना लिएको आरोप रजनीशलाई लगाए। रजनीश अब अर्को कलेज खोज्न हिँड्ने मनसायमा सायद थिएनन्। त्यसैले कक्षा लिन क्याम्पस नआउने, एकैचोटि परीक्षा दिन मात्र आउने शर्तमा रजनीश राजी भए। यसरी घर बसी र कहिलेकाहीँ पुस्तकालयमा अध्ययन गरेर रजनीशले स्नातक परीक्षाका लागि आफूलाई तयार गरे। रजनीश क्याम्पस जाँदा अन्य विद्यार्थीले लाउने जस्तो सर्ट र प्यान्ट नलगाई धोती र टाक नभएको खुल्ला कुर्ता लगाउँथे। यो पनि निकैका निम्ति टाउको दुखाइको विषय बन्यो। गठिलो ज्यान भएका लगभग 80-85 किलोका रजनीश आफ्नो छातीलाई हावा खुवाउन पाउने नैसर्गिक अधिकार रहेको तर्क गर्थे। क्याम्पसको पहिलो वर्षमा उनले देशव्यापी वाद-विवाद प्रतियोगिता जितेका थिए। क्याम्पसले यस अवसरमा उनको तस्बिर लिने विचार गरेर फोटोग्राफर बोलाउँदा उनलाई कोट लगाएर फोटो खिच्नका लागि तयार हुन भनियो। रजनीश आफूले जस्तो पोसाक लगाएका छन् त्यो बाहेक अरूमा फोटो नखिच्ने भनेर जिद्दी गर्न थाले। अन्त्यमा उनले लगाएकै धोती कुर्तामा उनले जितेको सिल्डसहित फोटो लिइयो। यो फोटो अझै पनि देख्न सकिन्छ। कवि र सङ्गीतकारहरू। रजनीश सामान्य बोलीचालीमै कवितात्मक भाषा प्रयोग गर्थे। मिर्जा गालिब, उमर खयाम, रविन्द्रनाथ टैगोर लगायतका कविहरूबाट उनी औधी प्रभावित थिए। आफ्नो सुरुवाती प्रवचनहरूमा बारम्बार रजनीशले यी कविका सिर्जना उद्धृत गरिरहन्थे। विश्वविद्यालयमा अध्ययनरत रहँदा उनी केही कविलाई भेट्न तम्सिए, तर कविहरूसँगको व्यक्तिगत भेटघाटले यिनलाई खिन्न बनायो। कवितामा निकै उडान भर्ने कविहरूको वास्तविक जीवन निकै औसत रहेको देखेपछि उनी कविसँगको भेटघाटबाट चाँडै अगाए। तीमध्येका एक थिए पटनाका प्रख्यात कवि रामधीरसिंह दिनकर। मानिसहरू उनलाई महाकविकै कोटीमा राख्थे। उनीसँग रजनीशको मित्रता भयो। भेटका बेला उनले घर व्यवहारका फाल्तु कुरा सुनाएर रजनीशलाई वाक्क लगाउन थाले। रजनीश उनीसँग आफूले भेटमा काव्य र स्वादनको अपेक्षा राख्ने गरेको बताउँथे। दिनकर भने आफू 24 घण्टा कवि नभई सामान्य व्यक्ति भएको बताउँथे। यो सिलसिला जारी रहेपछि उनका यस्ता गफले आफ्नो हृदयमा रहेको उनीप्रतिको काव्यात्मक चित्र नष्ट गरेको र अब उनका कविता पढ्दा भावको उडानभन्दा उनको नीरस छवि आउने गर्न थालेको बताउँदै काव्यात्मक भावमा रहेका बेलामा मात्र आफू भएको ठाउँमा आउन रजनीशले आग्रह गरे। जबलपुरका अर्की एक प्रख्यात कवयित्री थिइन् सुभद्रा कुमारी चौहान। उनको कविता रजनीशले बाल्यकालदेखि नै पढ्ने गरेका थिए। स्वतन्त्रता आन्दोलनमा सक्रिय सहभागिता जनाएकी उनी निकै प्रख्यात थिइन्। विश्वविद्यालय
अध्ययनका लागि जबलपुर आएपछि रजनीशले सुभद्रा पनि जबलपुरमै बस्ने गरेको थाहा पाएर भेट्न गए। साहित्यकारसँगको उनको साक्षात्कार यहाँ पनि सोचे जस्तो भएन। रजनीश सायद कविहरूको व्यक्तित्वमा पनि उनीहरूको कवितामा जस्तै सुन्दरता देख्न चाहन्थे। सुभद्राले पनि उनको यो चाहनालाई वास्तविकतामा परिणत गर्न सकिनन्। सुभद्राको सामान्य गृहस्थी रूप देखेर रजनीश निराश भई फर्किए। भवानी प्रसाद तिवारी नामका एक अर्का विख्यात भारतीय कविसँगको व्यक्तिगत चिन्जन पनि रजनीशको अपेक्षा अनुसार सन्तोषजनक रहेन। 21 वर्षको उमेरमा रजनीशले दिएको पहिलो सार्वजनिक प्रवचनका सभापति भवानी प्रसाद नै थिए। उनी त्यस बखतदेखि नै रजनीशबाट प्रभावित भएका थिए। रजनीशको प्रवचनबाट प्रभावित भएर त्यस दिन सभापतिका रूपमा आफ्नो औपचारिक भाषण पनि नराखी उनले भर्खर बोलेका रजनीशको कुराको गहनतालाई सबैले घर गई ध्यानपूर्वक मनन गर्न आग्रह गरेका थिए। उनले आफैले आफ्नो कारमा राखेर रजनीशलाई घर छडेका थिए। त्यस पश्चात रजनीश र भवानी प्रसादको राम्रो चिन्जन र आत्मीयता गाँसिएको थियो। रजनीश पनि आफूले भवानीका कविता पढ्दा वर्षातको पहिलो थोपाले पृथ्वीमा चुम्दा माटोको गन्धबाट निस्किने सुगन्ध ल्याइदिने जस्तो सन्तुष्टि महसुस गर्ने बताउँथे। भवानीको साक्षात रूप भने रजनीशलाई निकै घिनलाग्दो लागेछ। भवानी हरेक समय पान चपाइराख्थे। उनको ओठको कुनाबाट पानको रातो लागेको थुक चुहिरहन्थ्यो। आफ्नो हातमा लिएको एउटा बट्टामा उनी थुकिराख्थे। उनको ज्यादा जस्तो समय पान बनाउने, चपाउने र थुक्ने कार्यमा व्यतीत हुने गरेको देखेर रजनीश निकै घिनाए। सङ्गीतप्रति पनि रजनीशको रुचि थियो। कालान्तरमा रजनीशबाट भगवान श्री रजनीश हुँदा उनले कीर्तन मण्डली भनेर एउटा साङ्गीतिक समूह गठन गर्न लगाएका थिए। मण्डलीले रजनीशको प्रवचन पूर्व र पश्चात कीर्तन गाउने गर्थ्यो। पश्चिमाहरूको आगमनपछि त उनले पाश्चात्यहरू सम्मिलित निकै ठूलो साङ्गीतिक समूह बनाएका थिए। विख्यात भारतीय सितारवादक पण्डित रविशङ्करका निकै ठूला प्रशंसक थिए रजनीश। रविशङ्करमा एउटा राम्रो गायकमा हुनुपर्ने सबै गुण थिए। पुरातनवादभन्दा अघि बढेर नयाँ केही गर्न खोज्नेहरू मन पराउने रजनीशलाई रविशङ्करको व्यक्तित्व, सितारप्रतिको लगन र पुरानो शैलीबाट हटेर नयाँ प्रयोग गर्न रुचाउने बारे निकै मन परेको थियो। कलाकारमा अलिअलि पागल पनि हुनैपर्छ। नियममा बाँधिएर सबै काम गर्न मन पराउनेहरू त गोरु जस्तै हुन् भन्ने उनको मान्यता थियो। यहुदी मेनुहिन नामका भायोलिन वादकसँग एकचोटि रविशङ्करले गरेको सितारको जुगलबन्दी देखेर त रजनीश दङ्गै परेका थिए। त्यो अत्यन्तै साहसी प्रयोग भएको बताएका थिए। आविष्कारकहरू हरेक चिज अरूका निम्ति नभई आफ्ना निम्ति, आफ्नो खुसीका निम्ति गर्छन्। परम्पराले बाँधिएको नियमको वास्ता नगरी ती नियमभन्दा माथि उठ्ने दुस्साहस गर्ने क्षमता राख्छन् भनेर रजनीश बारम्बार भनिराख्थे। रविशङ्करले आफू पण्डित भएर पनि मुसलमान केटी, त्यो पनि आफूलाई सितार सिकाउने गुरु अल्लाहुद्दिन खानकै छोरीसँग बिहे गरेर तत्कालीन समाजलाई चुनौती दिएका थिए। यसबाट पनि रजनीश धेरै प्रभावित देखिन्थे। रविशङ्करका ससुरा अल्लाहुद्दिन खान त रविशङ्करका ससुरा अल्लाहुद्दिन खानका त रजनीश झनै ठुला प्रशंसक थिए। आफ्नी छोरी र आफ्नै हिन्दू चेलाको प्रेम प्रसङ्गका बारेमा थाहा पाएपछि अल्लाहुद्दिनले कुनै पनि प्रतिवाद नगरी दुईको बिहे गरिदिए। मस्तोका साथ लागेर रजनीशले भेटेका निकै सङ्गीतकारहरूमध्ये अल्लाहुद्दिन खान एक थिए। लगभग 100 वर्ष बाँचेका अल्लाहुद्दिन रजनीशले भेट्दा निकै बुढा थिए। सितारप्रति उनको प्रेम भने अझै जवान थियो। 1000 जना रविशङ्करहरूलाई सिकाएपछि एक अल्लाहुद्दिन खान जस्तो सितारवादक बन्छ भनेर रजनीश भन्थे। धर्मगुरुका रूपमा निकै प्रख्याति कमाइन सकेका दिनहरूमा रजनीश आफ्नै कोठामा बसेर यिनै सितारवादक रविशङ्कर, अल्लाहुद्दिन, बिलायत खान र बाँसुरीवादक हरिप्रसाद चौरसियाका टेपहरू सुन्थे। बुद्धत्व खोज र प्राप्ति। जीवन के हो? के शरीरका रूपमा जन्मिनु र यसको समाप्तिसँगै कुनै अस्तित्व बिना पृथ्वीमै समाहित भएर जानु नै जीवनको सम्पूर्णता हो? दुःख के हो? किन कसैको जीवनमा सुखै सुख र कसैको जीवनमा विषाद मात्रै हुन्छ? आजभन्दा लगभग 2511 वर्ष अघि राजकुमार सिद्धार्थ गौतमलाई यस्तै प्रश्नहरूको खोजले गौतम बुद्ध बनायो। रुसी रहस्यद्रष्टा जर्ज इभानोच गुर्जिएफले भनेका छन्, बुद्धत्व निकै दुर्लभ चिज हो। प्रकृति बुद्धत्व प्राप्तिको विरोधमा छ, किनभने बुद्धत्व प्राप्ति भनेको प्रकृतिका नियमबाट हुने प्रभावबाट सधैँका लागि मुक्ति हो। हजारौं जन्मको अथक तथा जागृत प्रयास पश्चात मात्र बुद्धत्व सम्भव छ। बुद्धत्व एक विचारका रूपमा बाल्यावस्थाबाटै आफूमा रहेको रजनीशको विचार थियो। अझ उनले त यो विचार आफूले पूर्वजन्मबाटै ग्रहण गरेर आएको भन्थे। बुद्धत्व खोजको भोक रजनीशलाई लगभग किशोरकालबाटै लागिसकेको थियो। गौतम बुद्ध तथा कबीर जस्ता बोधिसत्व प्राप्त व्यक्तिहरूलाई गुरु धारण नगरी
यो बोक्नु मेटिने सम्भावना छैन भन्ने कुराले रजनीशलाई निकै अप्ठ्यारो पारेको थियो, किनभने रजनीश आफै निकै ठुलो अहम भएका व्यक्ति थिए। कसैका सामु झुक्न उनलाई निकै कठिन थियो। उनले गुरुको खोज नगरेका होइनन्, तर निकै अथक प्रयास गर्दा पनि आफ्नो मद्दत गर्न सक्षम गुरु फेला पार्न सकिरहेका थिएनन्। सन्की त यिनी बाल्यकालबाटै थिए। उनका आफ्ना उमेरका कोही साथी थिएनन्। उनलाई अरू बालक झैँ खेलकुदमा कुनै रुचि थिएन। 21 वर्ष पुगेपछि त बुद्धत्वको खोजले रजनीशलाई लगभग विक्षिप्त नै बनाइदिएको थियो। छोरा पक्कै बहुलायो भनेर रजनीशका बुवाले उनलाई अनेक डाक्टर र वैद्य कहाँ लगे। यसबाट रजनीशमा कुनै परिवर्तन आएन। जीवन उनको कुनै लक्ष्य थिएन सिवाय बुद्धत्व प्राप्ति। बुद्धत्वका लागि आफूलाई मद्दत गर्न सक्ने उनले कोही फेला पार्न सकिरहेका थिएनन्। सिखहरू आफ्नो मन्दिरलाई गुरुद्वार भन्छन्। गुरुद्वारको अर्थ हुन्छ गुरुको द्वार। गुरुद्वार हुन् परमात्मासम्म पुग्नका लागि। परमात्मा विशाल सागर हुन् जसमा गुरुको सत्संग बिना पौडिन अत्यन्त कठिन छ। गुरु ती सरिता हुन् जसको मन्द जल प्रवाहमा समाहित हुँदै परमात्मामा गोता लगाउने तालिम पाइन्छ। गुरु बिना परम ज्ञान असम्भव नै छ भन्ने चाहिँ होइन। रजनीशकै समकालीन सम्बुद्ध जीवनु कृष्णमूर्ति गुरु आवश्यक नभएको कुरा गर्थे। खोजे अनुसारको योग्य गुरु भेट्टाउन नसकेपछि रजनीशले एक्लै भए पनि बुद्धत्वको यात्रा गरी छाड्ने निश्चय गरेर रातभर ध्यान गर्न थाले। अनेक शास्त्रहरू पढेर तिनमा उल्लेखित हरेक साधना गरे। धेरैले ठाने रजनीश अब बौलाए। न त उनलाई खानमा रुचि थियो, न तिर्खा लागेकै थाहा पाउँथे। बिस्तारै ध्यानका अनेक प्रयोगले उनको शरीर क्षीण हुँदै गइरहेको थियो। कैयौँ पटक आफू शरीरमै छु भनेर याद दिलाउन उनी भित्तामा टाउको ठोक्काएर बस्थे। रजनीशको जीवनमा यो चरम निराशा र बौलटीपनको समय पुरै 1 वर्ष रह्यो। धेरैले उनी बौलाएका र अब धेरै जीवित नरहने अड्कल काट्न थालेका थिए। रजनीश भने बुद्धत्व प्राप्ति आफ्नो खोज भएको भन्दै कसैको कुरा नसुनी एकहोरो लागिरहे। शरीरको बोध गर्नकै निम्ति भनेर उनी ती दिनमा बिहान र बेलुकी 12-12 किलोमिटर दौडिन्थे। कसैसँग कुराकानी गर्न चटक्कै छाडिसकेका थिए। बोल्दा बोल्दै के बोलिरहेको छु भनेर कुराको सिलसिला बिर्सिन थालेपछि उनले बोल्नुभन्दा चुप रहनु नै ठिक ठान्न थाले। ती दिनमा न त केही पढ्न सम्भव थियो, न पढेका कुरा सम्झन। जति पढे पनि एकछिन अगाडि पढेको वाक्य नै याद नरहने भएपछि पढ्नुको औचित्य नै के रहन्थ्यो र। आफ्ना प्रवचनमा रजनीश आफूले बिताएका ती दिनको स्थिति झल्काउने एउटा चुड्किला सुनाउन निकै मन पराउँथे। मनोचिकित्सकको क्लिनिकको ढोका हतार हतार उगार्दै एउटा मानिस भित्र छिरेर करायो, डाक्टर, मेरो मद्दत गर्नुहोस्। म पक्कै बौलाउँदैछु। मेरो स्मृति एक क्षण पनि रहँदैन। एक दिन त के, एकछिन अगाडिको घटना पनि मेरो मस्तिष्कमा रहँदैन। कपाल खन्याउँदै मनोचिकित्सकले सोध्यो, तपाईँलाई कहिलेबाट यस्तो समस्या हुन थालेको? चकित हुँदै त्यस व्यक्तिले उल्टै सोध्यो, कस्तो समस्या? यस्तै हालतमा थिए रजनीश, कुनै पनि होस नरहेको अवस्था। ढोका लगाएर एकान्तमा बस्नु बाहेक अरू विकल्प थिएन। कोठाभित्र पल्टिएर उनी 1 सयसम्म गन्थे, फेरि 100 देखि उल्टो गन्थे। गन्न चाहिँ अझै सक्तो रहेछु भनेर दङ्ग पर्थे। आफूलाई पूर्व अवस्थामा ल्याउन उनलाई पुरै 1 वर्ष लाग्यो। सधैँका लागि बौलाइसकेको सबैको अनुमानलाई गलत प्रमाणित गर्दै रजनीश ठिक भए। कसैको समर्थन वा सहयोग बिना उनी ठिक हुनु चमत्कार भयो। यो 1 वर्षले गर्दा रजनीशमा निकै सघन परिवर्तन ल्यायो। बुद्धत्व प्राप्तिमा हुने एक अन्तिम बाधा जुन बुद्धत्व प्राप्तिकै चाहना हो, त्यसमाथि उनले पार लगाइसकेका थिए। अब कुनै लक्ष्य उद्देश्य बाँकी थिएन। जीवन त्यसै क्षण समाप्त भए पनि कुनै आपत्ति हुनेवाला थिएन। अब कुनै चाहना बाँकी थिएन। गुरु नानकको वचनमा भनियो जस्तै, हुकुम रजाई चलेया नानक लिखेया नाल। अब परमात्माले जे गराउँछ त्यो नै मेरो इच्छा। कोही स्थिति थियो रजनीशको। गौतम बुद्धले यसै स्थितिलाई शून्यता भनेका थिए र सुफीहरूको फना पनि यही परम शान्तिमा, परम शून्यतामा किञ्चित बाँकी नराखी आफूलाई समाहित गराउनु हो। शून्यता पागलपनका लक्षणहरू लिएर आउँछ, तर यो नै केवल एक द्वार हो परमात्मा प्रवेशको, जसले आफ्नो थोपालाई परमात्माको समुद्रमा विसर्जित गराउने सामर्थ्य राख्छ। उसका लागि मात्र परम तत्त्व खुल्दछ। बुद्धत्व। भावी समयमा बुद्धत्वको खोजमा लाग्नेहरूका लागि देशना थियो, गते गते परम समगते बोधि स्वाहा। यसको नजिकको शाब्दिक अर्थ हुन्छ बढ्दै गर, जबसम्म बाटो बाँकी रहन्छ जाँदै गर। अन्तत्वगत्वा खोजमा हिँडेको व्यक्ति नै समाहित हुन्छ अस्तित्वको पूर्ण शून्यतामा। रजनीश सुरुमा खोजको छटपट्टिमा थिए, जसरी भए पनि बुद्धत्व पाइ छाड्ने अड्डीमा थिए। यो 1 वर्षको पीडादायी खोज पश्चात जुन शान्ति मुखरित भएर आयो, त्यसले उनको बुद्धत्वको खोजलाई पनि विसर्जित गरिदियो। अब स्वाहको विसर्जन भएपछि कुनै पनि क्षण बुद्धत्वको सूर्योदय हुने सम्भावना हुन्थ्यो। त्यो दिन पनि आएरै छाड्यो। 21 मार्च 1953।
वर्षौंको अझ भनौँ जन्मौको खोज तथा बुद्धत्वको व्यग्र प्रतीक्षाबाट फर्किएको 7औं दिनमा उनले आफूमा नयाँ खालको ऊर्जा महसुस गरे। यो ऊर्जा कुनै निश्चित स्रोतबाट आइरहेको नभई सर्वव्यापी तत्त्वबाट आइरहेको जस्तो थियो। रुखमा, आकाशमा, ढुङ्गामा, हावामा, सबैमा यही ऊर्जा व्याप्त भएको उनले अनुभव गरे। अनुभव गर्नुपर्ने कुरा नजिकै थियो, कण कणमा समाहित थियो। यति नजिक हुँदा पनि यसको महसुस गर्न यति लामो समय लागेकोमा उनी आश्चर्यचकित भए। खोजले सायद दृष्टिलाई टाढा टाढाका वस्तुमा लगेर टाँगिदिएको थियो, निकटको चिज देखिरहेको थिएन। त्यस दिन खोजको बन्धन बाँकै थिएन। खोज पग्लिएर सर्वव्यापकतामै समाहित भइसकेको थियो। उनलाई तत्क्षण बोध भयो, म तत्त्व कुनै वस्तुगत वास्तविकता नभई विचारहरूको श्रृङ्खला मात्र हो। जसरी साइकलको पाङ्ग्रा घुमुन्जेल साइकल कुदिरहन्छ, त्यसरी नै चित्तमा चलिरहने असंख्य विचारहरूको गतिका कारण नै म तत्त्वको भ्रम, अहमका रूपमा चलिरहेको ज्ञान रजनीशलाई त्यस क्षण भयो। आफूभित्र अब विचारहरूको पाङ्ग्रा नदगुरिरहेकाले म भावको विसर्जन भएको र यो ज्ञान नै बुद्धत्वको परम ज्ञान भएको उनले बुझे। माया शब्दको अर्थ उनले पहिलो पटक बुझे। त्यो रात उनका लागि सत्यको द्वार खुलेको थियो। बुद्ध पुरुषहरूले बोधिचित्तको व्याख्या गर्न प्रयोग गर्ने विरोधाभासको भाषाको सार्थकता उनले बुझेका थिए। यसरी त्यो निसासिदो स्थितिको अन्त्य भयो। रजनीश नजिकैको बगैँचातिर लागे। हिँड्दा कुनै कोसिस बिना हावामा तैरिरहेको अनुभव गरिरहेका थिए। आफू एक्लो नभएको र सारा अस्तित्व आफ्नो भएको अनुभव उनलाई भइरहेको थियो। मानव एउटा थोपा सागरमा समाहित भएर अब आफू नै सागर भएको छ। बगैँचाको ढोका रातभर बन्द गरिन्थ्यो। रजनीश पर्खाल नागेर भित्र छिरे। उनलाई बगैँचाका हरेक वस्तु पहिलो पटक देखिरहेको अनुभव भइरहेको थियो। हरेक रुख, हरेक फूल र हरेक पातबाट दिव्यताको प्रकाश निस्किरहेको थियो। वरपर हेर्दै गर्दा उनले आफूलाई एउटा रुखले तानिरहेको अनुभव गरे। त्यसै रुख मुनि रातभर अपूर्व शान्तिको स्थितिमा बसिरहे। घर फर्किँदा बिहानीको लगभग 4 बजेको थियो। 3 घण्टा लगभगको त्यो रुखमुनिको बसाई अपूर्व थियो, समयातीत थियो। जिजस क्राइस्टको प्रसिद्ध वचन परमात्माको घरमा समय हुने छैन को अर्थबोध रजनीशलाई भएको थियो। त्यसै रात पश्चात शरीरसँग आफ्नो तादात्म्यता टुटेको र शरीरभित्र आफू केवल विचरण गर्ने गरेको अनुभव रजनीशले गर्न थालेका थिए। प्रवचनका क्रममा उनले भनेका छन्, त्यस रात म शून्य भएँ। कस्तो अचम्मको विरोधाभास। त्यसै दिन म पूर्ण पनि भएँ। त्यस रात म आफू अस्तित्वविहीन भएको र साथसाथै आफै समग्र अस्तित्व पनि भएको थिएँ। एउटा पुरानो अस्तित्वको मृत्यु भई मेरो नयाँ जन्म भएको थियो। मार्च 21 को त्यो दिन जन्मौं जन्मको मेरो पहिचानको मृत्यु भई एउटा नयाँ परिचयको जन्म भएको थियो। बुद्धत्वको खोज चरणबद्ध मृत्यु हो। बुद्धत्व प्राप्ति समग्र मृत्युवरण। त्यो रात मेरो चरणबद्ध मृत्यु भएको थियो। पहिला मेरो शरीर चेतनाको र पछि व्यक्तिको जे बचेको थियो त्यो शाश्वत समयातीत थियो। बुद्धत्व के हो? रजनीशले विभिन्न प्रवचनका क्रममा बुद्धत्व, मोक्ष वा परमात्मा साक्षात्कार भनेको के हो भनेर प्रस्ट्याउने प्रयास गरेका छन्। बुद्धत्व आत्मप्रकाशबाट प्रकाशित हुनु हो। पिण्ड प्रकाशको गतिमा हिँड्यो भने आफै प्रकाश बन्छ भनेर विज्ञानले भन्छ। बुद्धत्वको खोज चेतनालाई प्रकाशको गति दिनु हो भने बुद्धत्व चाहिँ चेतना नै प्रकाशमा रूपान्तरण भएको क्षण हो। बुद्धत्व प्राप्ति पश्चात शरीरभित्र व्यक्तिको कुनै अस्तित्व रहन्न। बुद्धत्वको प्राप्तिको अवस्थामा व्यक्ति रहँदैन, केवल बुद्धत्व रहन्छ। विभिन्न धर्म, सम्प्रदाय र समयका रहस्यद्रष्टा वा सन्तहरूले बुद्धत्वलाई आफूभित्र हजारौं सूर्य विस्फोट भएको भनेर भनेका छन्। मेरो आफ्नो अनुभव पनि त्यही हो। चित्तको स्थिर अवस्थाको अनुभव नै बुद्धत्व हो। चित्ताकाशमा उडिरहने विचार र भावनाहरूको बादल ध्यानको तेजले बाष्पीकरण भएपछि चित्त शून्यताको स्थितिमा पुग्छ। चित्तमा मानव आणविक विस्फोट हुन्छ। चित्त प्रकाशको ऊर्जाले व्याप्त हुन्छ। त्यसपछि त्यो प्रकाश सधैँका लागि बनिरहन्छ। शरीर सुतेका बेला निद्रा अवस्थामा पनि त्यो ज्योति आफूभित्र अकम्प बलिरहन्छ। बुद्धत्व जागरुकताको परम ध्यानको स्थिति हो। सामान्यतया मानिस मन र शरीरको बन्धनमा रहेर निद्रा वा मूर्छाको अवस्थामा रहने गर्छ। ध्यानको फलस्वरूप द्रष्टाभाव गहन हुन थाल्छ। शरीर, विचार र मनप्रति द्रष्टाभाव राख्न सकिने भएकाले आफू यी कुनै नभएको स्पष्ट हुन्छ। अन्तत्वगत्वा द्रष्टाभावमै दृश्य र दर्शनको मिलाप हुन्छ। यो चुनावरहित साक्षी भाव हो। यसैलाई बुद्धत्व अथवा भगवत प्राप्ति भनिन्छ। व्यक्तिभावको समाप्ति र साक्षी भावको उदय नै बुद्धत्व हो। म शरीर होइन, म मन वा विचार पनि होइन, को हुँ त म? यस प्रश्नको ज्ञान हुनु र आफ्नो अस्तित्व सम्बन्धी सबै प्रश्न समाप्त हुनु नै बुद्धत्व हो।
सहज शब्दमा भन्नुपर्दा बुद्धत्वको अर्थ आफूप्रति साक्षी रहनु नै हो। साधारणतया हाम्रो चेतना हजारौँ वस्तुतर्फ छरिएको हुन्छ, सिवाय आफूतर्फ। हामी दृश्यहरूमा व्यस्त रहन्छौँ, द्रष्टातर्फ हाम्रो कुनै ध्यान रहन्न। जीवन ऊर्जाको प्रकाश परिधितर्फ मात्र व्यय हुन्छ, केन्द्र भन्ने अन्धकारमै रहन्छ। बुद्धत्व ध्यानमा साक्षी भावलाई साधेर सम्पूर्ण ऊर्जाद्वारा आफ्नो केन्द्रलाई प्रकाशित गर्नु हो। अस्तित्वसँग समभाव या मैत्रीभावमा रहनु बुद्धत्व हो। वर्षातको झरीमा मस्तीका साथ नृत्य गर्न सक्नु, प्रकृतिका सजीव र निर्जीव हरेक वस्तुप्रति हृदय खुला राख्न सक्नु बाहेक अरू बुद्धत्व छैन। प्रकृतिसँगको टकराव दुःख हो भने प्रकृतिसँगको बहाव बुद्धत्व। यो परम स्थितिमा आफूलाई स्थित भएको पाएदेखि मेरो म तत्त्वको विशालताको कुनै सीमा नै छैन। हिमालयको उचाइ पनि म हुँ, समुद्रको गहिराई पनि म नै हुँ। वसन्तमा गाउने कोइलीको त्यो स्वर पनि म हुँ, समुद्रमा गर्जिने छाल पनि म नै हुँ। म कहाँ खोज्नु परमात्मालाई? जता हेरे पनि परमात्मा नै व्याप्त छन्। मेरो छुट्टै अस्तित्वको अन्त्य भएको दिन मैले मेरो सम्पूर्णता परमात्माले व्याप्त भएको पाएँ, आफूलाई पनि त्यही सम्पूर्णतामा पाएँ। उपनिषदको प्रख्यात वचन अहम ब्रह्मास्मिको सार्थकता बुझेँ। आत्मसाक्षात्कार भएको दिनदेखि मैले धेरै चिज पाएँ, धेरै चिज गुमाएँ। त्यस दिन पश्चात हृदयमा प्रेम भाव उदित भयो। प्रेम अब केवल एउटा सम्बन्धमा सीमित रहेन, प्रेम गर्न सकिने कुनै चिजका रूपमा पनि रहेन मेरा निम्ति। प्रेम मेरो हृदय स्पन्दनको केन्द्र बन्यो। मेरो हुनुको क्षेत्रले हरेक क्षण प्रेम प्रकाश छरिरहेको हुन्छ। तिमी मलाई के बुद्धत्वको अनुभव सबैलाई समान रूपमा हुन्छ भनेर सोध्छौ? बुद्धत्व निजात्मक अनुभव हो, त्यसैले यसतर्फका चरणहरूको अनुभव व्यक्तिपछि भिन्न हुन सक्छ। बुद्धत्वको कुनै मार्ग छैन। जसरी आकाशमा उड्ने पंक्षीहरूले आकाशमा कुनै पदचिन्ह छाड्दैनन्, त्यसै गरी बुद्ध पुरुषहरूले बुद्धत्वको मार्गमा कुनै पदचिन्ह छाड्दैनन्। हामीले आफ्नो बाटो आफै कोर्नुपर्छ। बाटो पिच्छेका अनुभव भिन्न हुन सक्छन्। म गुज्रिएको मार्ग नै अरूले पनि पछ्याउनुपर्छ भन्ने छैन। बुद्धत्व एउटा गहिरो निद्राबाट बिउजिनु हो, जसलाई हामी जीवन भनेर सोध्छौँ। यो निद्राबाट कुनै पनि तरिकाले कुनै पनि क्षण बिउजन सकिन्छ। तरिका र बाटाहरूभन्दा पनि बिउजनु महत्त्वपूर्ण कुरा हो। बुद्धत्व प्राप्तिका निम्ति बताइने हरेक उपाय, जप, तप, ध्यानहरू केवल एउटा गहिरो निद्रा जससँग हामी जीवन भनी बाँधिएका छौँ त्यसबाट बिउजिने उपायहरू हुन्। फरक भनेको निद्रा हामीमध्ये कसैमा ज्यादा सघन छ, कसैमा थोरै। सद्गुरुले सुझाउने तरिका यही निद्राबाट बिउजाउने उपाय हो। बुद्धत्व व्यक्तिगत गीत हो, यसले कुनै समूहसँग सम्बन्ध राख्दैन। बुद्धत्वको गीत जतिले गाएका छन् आफ्नै मौलिक ढङ्गले गाएका छन्। परमात्माको रचनात्मक क्षमता अति असीम छ। कुनै पनि दुई व्यक्ति र उनीहरूका अनुभव भिन्न हुन्छन्, त्यसैले बुद्धत्वको बारेमा ठोस अवधारणा बनाउन असम्भव छ। बुद्ध पुरुषहरूमा केही गुणको समानता भेट्न सकिन्छ। करुणा, प्रेम, स्पष्टता जस्ता गुण भने समयको दायरा नागेर लाखौँ वर्षदेखि बुद्ध पुरुषहरूको समान गुणका रूपमा मुखारित भएका छन्। बुद्ध पुरुषहरूसँग कुनै प्रश्न हुँदैन, कुनै उत्तर पनि हुँदैन। जसले परमात्माको असीमितताको अनुभव गर्यो उसले एउटा प्रश्न वा उत्तरमा जीवनको विराटतालाई बाँध्न कसरी पो सक्छ र? फेरि हरेक क्षण बदलिदो प्रकृतिका रङलाई प्रश्न उत्तरको ठोसताले कसरी न्याय गर्न सक्ला? बुद्धत्वपछि बुद्धत्वको परम घटनाले शरीरमा केही असर छाडेर जान्छ। बितेको शताब्दीका बुद्ध पुरुषहरू जिदु कृष्णमूर्ति, रमण महर्षि, रामकृष्ण परमहंस लगायतका सबैको मृत्यु क्यान्सरबाट हुनु संयोग मात्र होइन। बाल्यकालदेखि नै निकै तन्दुरुस्त मानिएका र कठिन शारीरिक व्यायाम गर्ने गरेका रजनीशको शारीरिक अवस्था बुद्धत्व प्राप्ति पश्चात भन्ने अचम्मसँग खस्किँदै गयो। 21 वर्षकै उमेरमा रातारात उनका छातीका रौँ फुलेर सेताम्मे भए। जिउमा लुङ्गी मात्र बेरेर छाती खुल्ला राखेर हिँड्ने गरेका उनको छातीका सेताम्मे रौँ देखेर उनलाई चिन्ने सबै चकित भएका थिए। बुद्धत्व प्राप्ति पश्चात रजनीशको रोग प्रतिरोधात्मक क्षमता बिस्तारै कमजोर हुँदै गयो। उनलाई अनेक प्रकारको एलर्जी आउन थाल्यो। फूल तथा सुगन्ध निकै मन पराउने उनलाई गन्धदेखि हुने एलर्जी नै सुरु भएको थियो। साथसाथै उनमा दमको लक्षण पनि देखिन थाल्यो। बुद्धत्वका निम्ति चाहिने अथाह ऊर्जाका कारण शरीर कमजोर भए पनि बुद्ध पुरुषहरूसँग भिन्नै खालको आत्मिक ऊर्जा हुने र शरीरको क्षीणताले कुनै फरक नपर्ने तर्क रजनीशको थियो। बुद्धत्व प्राप्तिको लगत्तै रजनीश हजुरआमा र मग्गा बाबालाई भेट्न गदरवाडा गएका थिए। उनी आफ्नो सम्बोधीको पहिचान मग्गा बाबाबाट भएको हेर्न चाहन्थे। मग्गा बाबा भर्खरै गाउँमा आएको खबर रजनीशले पाएका थिए। स्टेसन पुग्न साथै लगभग 3 किलोमिटर भित्र रहेको आफ्नो गाउँतर्फ उनले पैदल मग्गा बाबा बस्ने गरेको निमको रुखतर्फ लागे।
रजनीशको आश्चर्यको कुनै सीमा रहेन जब उनलाई देख्न साथै मग्गा बाबाले आँसु बगाउँदै खुट्टा छोएर रजनीशलाई बुद्धत्व पाइ छाडेको बताए। त्यसपछि उनी आफ्नी प्यारी हजुरआमालाई आफूमा आएको असाधारण परिवर्तनका बारेमा बताउन घरतर्फ आनिए। हजुरआमा ढोकामै उभिरहेकी थिइन्। उनी रजनीशमा आएको असाधारण परिवर्तनबाट अचम्मित भइन्। के कारणले यो परिवर्तन आएको भनेर सोध्न थालिन्। रजनीशले आफू अब पुरानो रजनीश नरहेको बताए। यो सुनेर हजुरआमाले रिसाउँदै आफ्नो लागि रजनीश सधैँको त्यही पुरानो राजा नै रहने भन्न थालिन्। तर बुद्धत्वको प्रचण्ड तेजले तप्त रजनीशलाई हजुरआमा कहिलेसम्म पो व्यवस्था गर्न सक्थिन् र। एक रात आँसु झार्दै उनले रजनीशमा आएको असाधारण परिवर्तन अस्वीकार गरेकोमा माफी माग्दै आफूलाई पनि त्यसतर्फको मार्ग बताइदिन आग्रह गरिन्। रजनीशले हजुरआमालाई आफ्नो पहिलो शिष्यका रूपमा पाए। त्यस रात उनले हजुरआमालाई आफ्नो मार्ग साक्षी भाव र शान्त द्रष्टा भावको भएको बताए। निकै पछि रजनीशले एक प्रवचनमा आफ्नी हजुरआमा आफ्नो पहिलो शिष्य भएको र आफूले सन्यास दिन थाल्नु पूर्व नै हजुरआमाले पनि बुद्धत्व पाएको रहस्योद्घाटन गरे। बुद्धत्व प्राप्तिको निकै लामो समयसम्म रजनीश लगभग मौन रहेका थिए। मग्गा बाबाले बुद्धत्व निकै दुर्लभ घटना भएकोले बुद्धत्व प्राप्तिका लागि अथक प्रयास गरिरहेको र गर्ने हजारौंका निम्ति भए पनि रजनीशले बोल्न छाड्न नहुने तर्क दिए। रजनीश भने निकै अप्ठ्यारो महसुस गरिरहेका थिए। बोलौँ भने बुद्धत्वको अनुभव शब्दातीत भएको र कुनै पनि शब्दले त्यो परम अनुभवलाई व्यक्त गर्न नसकिने हुन्थ्यो। नबोलौँ भने मग्गा बाबाको अनुरोध थियो। मग्गा बाबा बुद्धत्व प्राप्ति पश्चात मौन बसेमा भित्रको शान्तिले आफूलाई भित्रै तानेर लानेर रजनीश पनि आफू जस्तै अन्य कसैको बुद्धत्वका निम्ति मद्दत गर्न नसक्ने स्थितिमा पुग्ने बताउँथे। अन्ततः सन् 1981 बाट सन् 1984 सम्म 1315 दिनको मौन पश्चात अन्ततः सन् 1981 बाट सन् 1984 सम्म 1315 दिनको मौन पश्चात रजनीशले बोल्ने निर्णय गरे। आफ्नो बुद्धत्वको सार्वजनिक घोषणा भनी मग्गा बाबाकै आग्रह बमोजिम गरेनन्। बोल्ने कला रजनीशले बाल्यकालबाटै तिखारेका थिए। बुद्धत्व प्राप्ति पश्चात उनले मग्गा बाबाको आग्रह मानेर बिस्तारै विभिन्न आध्यात्मिक विषयमा बोल्दै आफ्ना नजिकका साथीहरूमाझ आफूले अनुभव गरेको दिव्यता बाँड्न सुरु गरे। स्नातक सिद्ध्याए पश्चात रजनीशले जबलपुर छाड्ने निर्णय गरे। जबलपुरभन्दा लगभग 125 किलोमिटर पर रहेको सागर विश्वविद्यालयका प्रोफेसर एस रोयले रजनीशलाई चिठी र फोन मार्फत आफ्नो स्नातकोत्तर सागर विश्वविद्यालयबाट गर्न आउन निमन्त्रणा गरिरहेका थिए। सागर विश्वविद्यालयका विद्यार्थी सङ्ख्याका हिसाबले निकै सानो भए पनि शैक्षिक गुणस्तरका हिसाबले निकै अब्बल मानिन्थ्यो। यो विश्वविद्यालय सागरमै जन्मिएका धनाढ्य वकिल डाक्टर हरिसिंह गौरले निर्माण गराएका थिए। आफ्नो जन्मभूमिलाई अत्यन्तै उत्कृष्ट विश्वविद्यालय उपहार दिने धोको बमोजिम उनले सागरमा जीवनभरको कमाई लगाएका थिए। उनको सपना बमोजिम अनेक स्थानबाट त्यहाँ उत्कृष्ट प्राध्यापकहरू जम्मा गरिएको थियो। विश्वविद्यालय त्यस्तै मेघावी विद्यार्थीहरूको खोजीमा थियो। रजनीशमाथि प्रोफेसर रोयको नजर त्यसै सिलसिलामा परेको थियो। सागर विश्वविद्यालयले आयोजना गर्ने गरेको वार्षिक अन्तर कलेज वाद विवाद प्रतियोगितामा रजनीश हरेक वर्ष सहभागी हुने गरेका थिए। लगातार 4 वर्षसम्म जितेका पनि थिए। प्रोफेसर रोय जो निर्णायक मण्डलीमा हुने गर्थे। पहिलो वर्षको प्रतियोगितामा रजनीशको असाधारण तर्कशक्ति देखेर निकै प्रभावित भएका थिए। चौथो पटकको प्रतियोगिताको समाप्तिपछि त रजनीशलाई उनले घरमै डाक्दै अब स्नातकको अध्ययन समाप्त भएको र स्नातकोत्तर गर्न उनले सागर विश्वविद्यालयमै आउनुपर्ने अनुरोध गर्न थाले। केही गरी रजनीश पढ्न सागर नआए आफै पढाउन जबलपुर जाने भन्न थाले। रजनीशले पनि आफूलाई सागरको शान्त र हराभरा वातावरण अत्यन्तै मन परेको र आफ्ना केही शर्त मानेको खण्डमा आफू स्नातकोत्तरका लागि सागर नै आउने बाचा गरे। रजनीशको असाधारण तर्कशक्ति, मोहक बोल्ने शैली तथा बोल्दा शब्दभन्दा बढी बोल्ने उनका तिलस्मी आँखाका प्रशंसक प्रोफेसर रोय उनका हरेक शर्त मान्न तयार थिए। रजनीशले सर्वप्रथम त जबलपुरमा रहँदा आफू कसरी एकपछि अर्को क्याम्पसबाट निकालिए भन्ने बारे बताए। यसमा प्रोफेसर रोयलाई कुनै आपत्ति थिएन। रजनीशले आफ्नो आर्थिक अवस्था कमजोर रहेकाले आफूलाई छात्रवृत्ति चाहिने माग पनि गरे। सागर विश्वविद्यालयमा रजनीशलाई ल्याउनका लागि प्रोफेसर रोय उनका हरेक माग पूरा गर्न राजी थिए। यसरी रजनीश सागर विश्वविद्यालय आइपुगे। सागर आइपुग्ने बित्तिकै रजनीश विश्वविद्यालयका उपकुलपति डाक्टर त्रिपाठी कहाँ आफू जबलपुर हुँदाका विभिन्न क्याम्पसहरूबाट आफूले पाएका निष्कासन पत्रहरू लिएर गए। भर्ना लिनु पूर्व आफूलाई राम्रोसँग बुझेर मात्र लिन आग्रह गरे। प्रोफेसर रोयले
डाक्टर त्रिपाठीलाई रजनीशका बारेमा पहिल्यै बताइसकेका थिए। त्यसकारण उपकुलपति त्रिपाठी रजनीशमाथि जबलपुरमा ठूलो अन्याय भएको भन्दै उनलाई छात्रवृत्तिका साथ भर्ना दिन खुसीसाथ तयार भए। सागरमा रहँदा 2 वर्ष पनि रजनीश विरुद्ध अनेक प्रोफेसर, उनकै सहपाठी आदिका गुनासा आइरहे तैपनि डाक्टर त्रिपाठी रजनीशलाई कुनै हालतमा आफ्नो विश्वविद्यालयबाटै स्नातकोत्तर गराउने बाचामा अडिग रहे। रजनीशका विरुद्ध आउने हरेक गुनासालाई उनले रद्दीको टोकरीमा फाल्दै गए। डाक्टर त्रिपाठी इतिहासका धुरन्धर प्राध्यापक थिए। अक्सफोर्ड विश्वविद्यालयमा 20 वर्ष पढाएपछि अवकाश पश्चात सागर विश्वविद्यालयका उपकुलपति बनाइएका थिए। रजनीशसँग पहिलो भेटमा उनले रजनीशलाई दारी पाल्नुको कारण सोध्दा रजनीशले आफूले पालेको नभई आफै आउने गरेको, त्यसमा कुनै मलजल गर्ने नगरेको बताएका थिए। आफूले तानी लामो बनाएको तर्क गर्दै रजनीशले उल्टै डाक्टर त्रिपाठीलाई किन काट्ने गरेको भन्ने प्रश्न गरेका थिए। डाक्टर त्रिपाठी रजनीशको स्पष्टवादिता र तर्क कुशलताका प्रशंसक थिए। यसैबीच एउटा घटना भयो। रजनीश विश्वविद्यालयको छात्रावासमै बसे पनि विभिन्न सभा सम्मेलनहरूमा सहभागी हुन गइरहन्थे। सिख धर्मका संस्थापक गुरु नानकको जन्म जयन्तीको अवसरमा त्यस्तै एउटा सम्मेलनको आयोजना गरिएको थियो, जसका प्रमुख अतिथिमध्ये प्रदेशका उच्च न्यायालयका प्रधान न्यायाधीश गणेश भट्ट थिए। यसैमा रजनीश पनि एक वक्ता थिए। 10,000 सिखहरूका सामु रजनीश बोलिसकेर जसै निस्कँदै थिए, गणेश भट्टले रजनीशको चरण छोएर प्रमुख अतिथिको समापन भाषणमा आफूले केही बोल्नु भनेको रजनीशको वचनको महत्त्व कम गर्न खोज्नु भएकाले त्यसमा आफूलाई कुनै रुचि नभएको भनेर सबैलाई आश्चर्यचकित बनाए। हजारौं सिख तथा सयौं वकिलहरू उपस्थित रहेको त्यो भिडमा रजनीशप्रति गणेश भट्टले राखेको आदरभावबाट अचम्ममा परेको थियो। गणेश भट्ट भने त्यस घटना पश्चात रजनीशको प्रवचनका नियमित श्रोता भए। त्यस पश्चात रजनीश कहाँ हरेक दिन गणेश भट्टलाई भनेर आफ्नो कुनै काम गराइदिन अनुरोध गर्नेहरूको भिड लाग्न थाल्यो। यिनै गणेश भट्ट आफ्नो अवकाश पश्चात सागर विश्वविद्यालयमा उपकुलपति नियुक्ति भएका थिए। त्यति बेला रजनीश स्नातकोत्तर अध्ययन सिद्ध्याएर जबलपुरमा प्राध्यापक भइसकेका थिए। रजनीश सागर आएको मौका पारी गणेश भट्टले उनलाई सागर विश्वविद्यालयमा बोलाएका पनि थिए, जहाँ रजनीशलाई विश्वविद्यालय कालमा पढाएका प्रोफेसरहरू पनि उपस्थित थिए। त्यो भिडमा आज गणेश भट्टले फेरि रजनीशको चरण छोएका थिए। यो दृश्य देखेर सागर विश्वविद्यालयको त्यो भिडमा उपस्थित सबै चकित भएका थिए। स्नातकोत्तरकै छात्र रहँदा रजनीश देशभर हुने अनेक वाद विवाद र वक्तृत्व कला प्रतियोगितामा निरन्तर सहभागी भई विजयी भएर फर्किन्थे। आफ्नो विभाग प्रमुखको कार्यालय उनले आफूले जितेका ट्रफी तथा मेडलले भरिदिएका थिए। सागर विश्वविद्यालयकै राष्ट्रिय प्रतियोगिता आयोजना गर्न लाग्दा एक दिन रजनीशलाई प्रोफेसर रोयले यस्ता प्रतियोगिताहरूमा भाग लिन देशभर डुल्ने गरेको कारण सोधे। रजनीशको उत्तर थियो, कारणहरू बुढा मान्छेसँग हुने गर्छन्, म कहिल्यै बुढो हुने छैन। यो सबै मेरा लागि केवल एउटा खेल हो जसबाट मैले आनन्द पाउने गर्छु। बोल्नु सधैँ मेरा लागि प्रिय विनोद हो। सागर विश्वविद्यालयमा त्यो राष्ट्रव्यापी प्रतियोगिता आयोजना गरिँदा रजनीशले आफूले नै विषयको पक्ष र विपक्ष दुवैमा बोल्ने निर्णय गरे, जबकि साधारणतया एक विश्वविद्यालयबाट पक्ष र विपक्षमा बोल्नका लागि 2 जना वक्ताहरू छानिन्थ्यो। सबैलाई चकित पार्दै रजनीशले त्यस प्रतियोगिताको पक्ष र विपक्षका लागि दिइने दुवै पुरस्कार आफ्नो असाधारण तर्क प्रवीणताको बलले जिते। सागर विश्वविद्यालयका प्राध्यापक तथा सहपाठीहरू सागर विश्वविद्यालयका संस्थापक डाक्टर हरिसिंह गौर, सागर विश्वविद्यालयका संस्थापक हरिसिंह गौरलाई रजनीशले प्रातः भ्रमणका क्रममा भेटेका थिए। रजनीश आफ्नो छात्रावासबाट सूर्योदय पूर्व निस्किसकेका हुन्थे। सडक सुनसान हुन्थ्यो। सडकमा 2 जना मात्र हुने गरेकाले बिस्तारै उनीहरू बीच कुराकानी सुरु भयो। स्वभावतः हरिसिंह गौरले रजनीशलाई उनका बारेमा निकै प्रश्नहरू सोधे। रजनीश दर्शनशास्त्रका विद्यार्थी भएको थाहा पाएपछि उनले रजनीशसँग विभिन्न दर्शनका विषयमा चर्चा गर्न थालेका थिए। हरिसिंह गौर आफू निकै प्रख्यात वकिल रहिसकेका थिए। त्यसैकारण रजनीशको तर्क प्रवीणतामा उनी आफ्नै बहस गर्दा ताकाको छवि देख्न थालेका थिए। उनी बारम्बार रजनीशलाई दर्शनशास्त्रको पढाइ त्यागेर कानुन पढ्ने सुझाव दिन्थे। रजनीश भने तर्क भनेको केवल शब्दजाल भएको र आफू कुनै पनि विषयको पक्ष वा विपक्षमा समान ढङ्गले तर्क गर्न सक्ने बताउँथे। हरिसिंह गौर यो कुरा सुनेर झनै दङ्ग परेका थिए। उनले रजनीशलाई आफ्नो वकालती जीवनमा घटेको एउटा घटना सुनाएका थिए।
हरिसिंह गौर बुलक्कड थिए। एकचोटि उनी एउटा धनाढ्यका पक्षमा अदालतमा बहस गर्दै थिए। बहस गर्दा गर्दै उनले जसको पक्षमा बहस गर्नुपर्ने थियो उसको वा नगरेर विपक्षमा गर्न लागेछन्। निकै पछि आफ्ना सहयोगीले पक्षमा बहस गर्नुपर्ने भनेर सम्झाएपछि न्यायाधीशलाई मेरो क्लायन्टका विपक्षी वकिलले यी आरोप लगाउन सक्छन् जसको म अहिले नै खण्डन गरिहाल्छु भन्दै फेरि पक्षतर्फ फर्किएका थिए। त्यो मुद्दा जितेका पनि थिए। यो घटना सुनिसकेपछि रजनीश र हरिसिंह दुवै तर्कलाई वेश्यावृत्तिसँग तुलना गर्दै मरिमरि हाँसेका थिए। यसरी हरेक बिहान प्रात भ्रमणमा हिँड्दा हिँड्दै रजनीश र हरिसिंह बीच निकै गहिरो आत्मीयता भएको थियो। एक दिन रजनीशले अकस्मात 211 रुपैयाँको मनी अर्डर प्राप्त गरे जसमा पठाउनेको नाम उल्लेख थिएन। रजनीशले हरेक महिनाको पहिलो दिन सोही प्रेषकबाट मनी अर्डर यसरी नै पाइरहे। हरिसिंह गौरको मृत्यु पश्चात मात्र यो रकम हरिसिंह गौरले पठाउने गरेको भेद खुल्यो। प्राध्यापक डाक्टर एस.एस. रोय। प्राध्यापक एस.एस. रोय तिनै व्यक्ति थिए जसले रजनीशलाई सागर विश्वविद्यालय आउनमा महत्त्वपूर्ण भूमिका खेलेका थिए। रोय त्यस बखत सागर विश्वविद्यालयका दर्शनशास्त्र विभाग प्रमुख थिए। रजनीशले उनको कक्षामा प्रवेश गरेको पहिलो दिन उनी परम तत्त्वका बारेमा व्याख्या गरिरहेका थिए। उनी प्रख्यात पाश्चात्य दार्शनिक ब्रायडले र पूर्वीय सन्त शङ्कराचार्यमाथि विद्यावारिधि गरिसकेका व्यक्तित्व थिए। यसबेला ब्रायडले तथा शङ्कराचार्य दुवैका परम तत्त्वको दर्शनको संयोजन गर्न प्रयासरत थिए। उनको परमको व्याख्या सुनेर रजनीशले रोयलाई परम तत्त्व पूर्ण भएको वा पूर्णतर्फ उन्मुख रहेको भनेर प्रश्न गरे। रजनीशको तर्क थियो, यदि परम तत्त्व पूर्णतातर्फ उन्मुख रहेको भए त्यो परम कसरी हुन सक्छ? यदि पूर्ण नै हो भने तत्त्व बिना कुनै छाल स्थिर छ भने त्यो जीवन्त कसरी हुन सक्छ? मृत कुरालाई परम तत्त्व कसरी मान्न सकिन्छ? परमेश्वर भनेर व्याख्या गरिने परम तत्त्व जीवन्त छ या मृत भन्ने विषयमा उत्तर दिन रजनीशले प्राध्यापक रोयलाई अनुरोध गरे। प्राध्यापक रोय रजनीशको प्रश्न सुनेर चकित भए। आफूलाई यस्तो प्रश्न आजसम्म नसोधिएकाले उत्तर दिन केही समय चाहिने भन्न थाले। रजनीशलाई सायद यही नै चाहिएको थियो। उनी दिनदिनै रोयको कक्षामा आएर मेरो प्रश्नको उत्तर खोइ भन्दै रोयलाई हैरान पार्न थाले। प्रोफेसर रोय सायद निकै सरल व्यक्ति हुँदा हुन्। उनी एक दिन रजनीश समक्ष आफै गएर रजनीशको प्रश्नको उत्तर दिन नसक्ने बताए। रजनीशको तार्किक क्षमताबाट कायल हुँदै आखिरमा रोयले रजनीशलाई छात्रावास छाडी रोयको आफ्नै घरमा बसेर पढ्न अनुरोध पनि गरे। प्राध्यापक रोयको अनुरोध नकार्न नसकी रजनीश सागर विश्वविद्यालय नछाडुन्जेल 6 महिनासम्म रोयकै घरमा बसे। आफूले सागर छाड्दा रोय रजनीशलाई पनि आफूसँगै अर्को विश्वविद्यालय लान चाहन्थे, तर सागरका उपकुलपति रजनीश जस्तो मेधावी छात्र गुमाउन चाहँदैनथे। प्राध्यापक रोय सागर विश्वविद्यालय छाडेर गए पनि रजनीशलाई भेट्नकै निम्ति लगभग 311 किलोमिटर दूरी यात्रा गरेर महिनामा एकचोटि आउने गर्न थाले। उनी आफ्नो नयाँ विश्वविद्यालयको तलब निकै राम्रो भए पनि त्यहाँ रजनीश जस्ता उत्तर दिन नसकिने खालका छात्रहरू नभएका कारण आफूलाई कक्षा कोठा मृत लाग्ने गरेको बताउँथे। रजनीश भने केवल उत्तर दिन नसकिने प्रश्नहरू मात्र वास्तविक प्रश्न भएको बताउँथे। प्राध्यापक डाक्टर एस.के. सक्सेना। रजनीश काठको खराउ लगाएर हिँड्ने गर्थे। खराउ लगाएर हिँड्दा ठुलो आवाज आउने भएकाले उनी आफ्नो हरेक पाइला सचेततापूर्वक चाल्थे। विश्वविद्यालयमा रहँदा खराउको आवाज सुनेर टाढीबाट रजनीश आउँदै वा जाँदै गरेको अनुमान लगाउन सकिन्थ्यो। रजनीशले प्राध्यापक सक्सेनाको कक्षा लिन पहिलो दिन कक्षाभित्र प्रवेश गर्ने बित्तिकै प्राध्यापक सक्सेनाको नजर रजनीशको खराउमाथि परिहाल्यो। उनले रजनीशलाई यस्तो ठुलो आवाज गर्ने खराउ किन लगाएको भनेर प्रश्न गरे। रजनीशले आफ्नो साक्षीभाव जागृत राख्न खराउ लगाउने गरेको बताए। यो सुन्ने बित्तिकै प्राध्यापक सक्सेनाले रजनीशलाई उनले साक्षीभाव जागृत राख्न अरू पनि केही गर्ने गरेका छन् कि भनेर प्रश्न गरे। रजनीशले उत्तर दिँदै आफ्नो सतत प्रयास नै साक्षीभाव जागृत राख्नु हुने गरेको र हालसालै आफूले निन्द्रामा पनि साक्षीभाव राख्न सफल भएको बताए। यो सुन्ने बित्तिकै सक्सेनाले कक्षा समाप्त भएको घोषणा गर्दै रजनीशलाई आफ्नो कार्यालयमा डाके। आफूले 30 वर्ष अघि लेखेको साक्षीभाव सम्बन्धी विद्यावारिधिको शोधपत्रलाई अङ्ग्रेजीबाट हिन्दीमा अनुवाद गरिदिन आग्रह गरे। रजनीशले त्यो शोधपत्र आफूले अनुवाद त गर्ने, तर कुनै गल्ती फेला परेमा वा आफ्ना अनुभवहरूसँग बाजिएको खण्डमा त्यो कुरो पनि त्यही उल्लेख गरिदिने शर्त राखे। यसमा सक्सेना राजी थिए।
रजनीशले अनुवाद गरिसकेर शोधपत्र ल्याएपछि सक्सेना चकित भए। रजनीशले ती स्थानमा रेखाङ्कन गरिदिएका थिए जहाँ आफ्नो अनुभव नपुग्ने भएकाले सक्सेनाले कुनै शास्त्रबाट साबार गरेर साक्षीभावका अवस्थाहरूको व्याख्या गरेका थिए। रजनीश र सक्सेनाको आत्मीयता यस घटना पश्चात निकै बढ्यो। अन्य प्राध्यापकहरू। रजनीशका एक मित्र थिए जो सुरुमा उनकै प्राध्यापक थिए। आफ्नो स्नातकोत्तरपछि रजनीश पनि सोही कलेजका प्राध्यापक भएपछि दुवै सहकर्मी भए। बङ्गालबाट आएका ती प्राध्यापकको थर भट्टाचार्य थियो। उनलाई सबैले प्रोफेसर भट्टाचार्य भनेर बोलाउँथे। नारीलाई हेर्नु पनि पाप भएको ती प्राध्यापकको विचार थियो। त्यसैले उनी बाटो हिँड्दा समेत कुनै स्त्री देखिने हो कि भनेर छाताले आँखा ढाक्ने गरी हिँड्थे। कक्षामा पढाउँदा छात्राहरूलाई हेर्नु नपरोस् भनेर आँखा बन्द गरेर पढाउँथे। उनी धर्मको आधार ब्रह्मचर्य हो भन्नेमा विश्वास गर्थे। रजनीश भने यही मौका छोपी कक्षामा आफू पनि आँखा छोपेर निद्रामा भोज हुने गर्थे। प्राध्यापकले चाहिँ यदाकदा रजनीशलाई सुतेको देखिहाले भने यो केटो पनि म जस्तै ब्रह्मचर्यमा विश्वास गर्दो रहेछ भनी मख पर्थे। अर्का एक अचम्मका प्राध्यापक पनि थिए। उनी उच्च कोटिका दार्शनिक थिए। निकै सनकी पनि थिए। उनी सनकीपनका कारण विद्यार्थीहरूले उनको कक्षा नै लिन छाडेका थिए। कक्षा लिन थालेपछि कहिलेकाहीँ उनी धारा प्रवाह 5-6 घण्टासम्म निरन्तर बोलिरहन्थे भने कहिलेकाहीँ हप्तौँसम्म मौन भएर बसिदिन्थे। रजनीश उनको व्यक्तित्व देखेर निकै चकित भएका थिए। उनी बोलिरहँदा रजनीश कक्षामा एक्लो विद्यार्थी हुने गर्थे। रजनीशको उपस्थितिप्रति पुरै व्यवस्था गर्दै प्राध्यापक धारा प्रवाह प्रवचन दिइराख्थे। उनी आफ्नो मस्तीमा आफ्नो हृदयबाट निस्केका कुरा काव्यात्मक ढङ्गमा व्याख्या गरिरहेका हुन्थे जसलाई रजनीश निकै मन पराउँथे। कहिलेकाहीँ प्राध्यापकका एक्ला विद्यार्थी रजनीश निस्केर गइसक्दा पनि ती प्रोफेसर घण्टौँसम्म एक्लै बोलिरहेका हुन्थे। सहपाठीहरू। विश्वविद्यालयको छात्रावासमा रहँदा रजनीशको एउटा रुममेटले एक दिन अचम्म गरे। रजनीशसँग बस्दाको 6 महिना कहिल्यै नबकाएका उनी आफ्ना बुबा आउँदा भकभकाउन थाले। रजनीश चकित भएर यसको कारण सोधे। साथीले सानैबाट बुवाको कडा अनुशासनमा हुर्किएकाले आफ्नो अवचेतन मनमा बुवाप्रति डर रहेको र बुवाको अगाडि आफै भकभकाउने थाल्ने बताए। बुवा भन्ने शब्द दिमागमा आउने बित्तिकै बाल्यकालमा आफूले खाने गरेको पिटाइ याद आउने गरेको र बुवाको अनुपस्थितिमै पनि डराउने गरेको उनले बताए। रजनीशले साथीलाई बुवाको डरबाट मुक्ति दिलाउने उपाय सुझाए। उपाय अनुसार साथीले रजनीशलाई बुवा भनेर सम्बोधन गर्नुपर्ने हुन्थ्यो। साथीले आफूलाई केही समय बुवा भनेर सम्बोधन गरे दिमागमा बसेको बुवा रूपी भएको छाप रजनीशको मित्रवत व्यवहारले मेटाउने निश्चित थियो। अप्ठ्यारो के थियो भने साथीभन्दा रजनीश केही कान्छा थिए। रजनीशको यो तरिका प्रयोग गर्न साथी राजी भए। रजनीशलाई बुवा भनेर सम्बोधन गरिसकेपछि केही दिन त साथी रजनीशसँग बोल्दा पनि भकभकाउँथे। जब मस्तिष्कलाई यो बुबा होइन भन्ने थाहा थियो, यो केवल खेल हो भन्ने लागिरहेको थियो, बिस्तारै साथीको भकभकाउने बानी कम हुँदै गयो। अन्तिममा चटक्कै बन्द भयो। पछि बुवा भेट्न आउँदा साथी बोल्ने बेलामा पटक्कै भकभकाएनन्। साथीका बुवा समेत चकित भए। रजनीशको 4 महिनाको अथक सहयोग र मेहनतका कारण यस्तो सम्भव भएको कुरा बुवालाई बताउँदा साथी मक्ख थियो। रजनीशका साथीहरूमध्ये एकजनालाई चोरी गर्दा आनन्द आउने रोग क्लेप्टोमिनिया थियो। यो रोग लागेका व्यक्तिहरू चोरी गर्दा आनन्द पाउने गर्छन्। अरू कुनै कारणले नभई केवल मजाकै लागि चोरी गर्छन्। सुरुमा त रजनीशलाई गाह्रै भयो। आफ्ना हरेक सामान साथीको बाकसमा खोज्नु पर्थ्यो। ती सामान पत्तै नपाउने गरी साथीले चोरिसकेको हुन्थ्यो। हुँदा आफ्नो कपडा पैसा केही बाँकी नरहेपछि रजनीशले एउटा जुक्ति लगाए। आफूसँग भएको सबै पैसा उनले साथीलाई नै राख्न दिएर चाहिएको बेलामा माग्ने गर्न थाले। यसो भएपछि पैसा चोरी हुने समस्या हरायो। आफ्ना चोरी भएका अरू सामान पनि उनले सिधै साथीकै बाकसबाट निकाल्ने र प्रयोग गर्ने भइसकेपछि साथीकै बाकसमा राख्ने गर्न थाले। आफूलाई पुरै कलेजले चोर भन्ने गरेको र कोही पनि आफूसँग बस्न नमानेको साथीलाई रजनीशले यतिका समयसम्म पनि कुनै गुनासो नगरेको देखेर निकै अचम्म लागेर एक दिन उसले सोध्यो। रजनीशले उसलाई आफ्ना सबै सामान आफूले उसकै बाकसमा राख्ने गरेको र त्यो निकाल्दा कहिलेकाहीँ त साथीले चोरेर ल्याएको अरूको साबुन काहीँ जस्ता सामान पनि फेला पर्ने गरेको, त्यसकारण आफू लाभमै रहेको जवाफ दिए। साथी जिल्ल पर्यो। रजनीशले आफू अब अरू कसैसँग नबस्ने बताए। ऊ जस्तो लाभदायक साथी अरूको हुन्छ र भन्दै साथीलाई अझै जिस्काए। विश्वविद्यालयमै एउटा अर्को साथी थियो जो केटीदेखि असाध्यै डराउँथ्यो। उसको लासीपना देखेर सबैजना मरिमरि हाँस्थे। अरू साथीहरू सबैको प्रेमी प्रेमिका भएको देख्दा
उसलाई निकै नरमाइलो लाग्थ्यो। रजनीशले धेरै साथीहरूलाई विभिन्न कुरामा मद्दत गरेको थाहा पाएर ऊ रजनीश कहाँ गयो। केटी देख्ने बित्तिकै आफू पसिनाले लतपत हुने र लुगलुग काम नै गरेको बतायो। रजनीशले उसलाई मद्दत गर्ने आश्वासन दिए। उनले आफ्नो राम्रो चिन्जान भएको आफ्नै कक्षाका एउटी महिला सहपाठीलाई त्यस साथीको समस्या बताए। उनले सहयोग गरेको खण्डमा आफूसँग उसको समस्या हल गर्ने उपाय रहेको बताए। ती महिला साथी सहयोग गर्न राजी भइन्। रजनीशको योजना अनुसार ती युवती जब जब त्यस साथीलाई भेट्थिन् उसको प्रशंसा गर्थिन्। आफूले उसको बारेमा सुन्ने गरेका कुरा कपोलकल्पित रहेको बताउँथिन्। एक दिन रजनीशले त्यस साथीलाई सोही केटीका लागि प्रेम पत्र लेख्न उक्साए। उता त्यो केटीलाई पनि उसको पत्रको उत्तर दिन भनेर सिकाए। बिस्तारै त्यो साथी केटीदेखि डराउन छाड्यो। उसको आत्मविश्वास सुध्रिँदै आयो। बल्ल रजनीशले आफूले त्यस युवतीसँग गरेको तालमेलबारे साथीलाई बताए। मनमा यदि आफूप्रति श्रद्धा र प्रेम हुने हो भने कुनै पनि व्यक्तिदेखि डर नलाग्ने कुरा बताए। त्यसपछि साथी केटीदेखि डराउन छाड्यो। विश्वविद्यालयमा एउटी सुन्दर छात्रा थिइन्। उनी रजनीशलाई निकै मन पराउँथिन्। रजनीश ईश्वरको खोजमा निर्लिप्त थिए। कुनै युवतीमा उनको मन किन जान्थ्यो र? ती युवती भने आफू स्त्री भएका कारणले आफूले प्रेम व्यक्त गर्न नहुने ठान्दै रजनीशले नै केही महसुस गरेर व्यक्त गर्छन् कि भनेर उनको बाटो कुरेर बस्थिन्। रजनीशलाई सबै कुराको जानकारी हुँदाहुँदै पनि वास्तै नगरी बस्थे। हुँदाहुँदा अन्तिम परीक्षा सकिएर आफ्नो बाटो लाग्ने बेला आयो। केही सिप नलागेर अन्तिममा ती युवतीले नै रजनीशलाई एउटा कुनामा लगेर आफूले उनलाई प्रेम गर्ने गरेको र उनीसँग जीवन बिताउन इच्छुक रहेको बताइन्। रजनीशले स्पष्ट शब्दमा आफूले पनि उनलाई प्रेम गर्ने गरेको र त्यसै कारण उनीसँग बाँधिन नचाहेको बताए। रजनीशको विचार थियो प्रेमको रङ बिस्तारै खुलिँदै जान्छ। प्रेमीहरू सधैँ सँगै बस्न लाग्यो भने त्यो कालान्तरमा केवल जबरजस्ती घिसारिएको बन्धनमा रूपान्तरित हुन्छ। स्नातकोत्तरको अन्तिम परीक्षा र स्वर्ण पदक। रजनीश स्नातकोत्तरमै अध्ययनरत रहँदा भारतीय सरकारले हरेक विद्यार्थीले अनिवार्य सैनिक तालिममा सहभागी हुनै पर्ने नियम ल्यायो। त्यसो नगरेको खण्डमा स्नातकोत्तर उत्तीर्ण भएको प्रमाणपत्र नै जारी नगर्ने नीति बनायो। रजनीशले सिपाहीको तालिम व्यक्तिको बुद्धिलाई मारेर उसलाई केवल आज्ञाकारी टट्टु बनाउने प्रक्रिया हो भन्दै आफूलाई त्यसमा कुनै रुचि नभएकाले बरु विश्वविद्यालयको प्रमाणपत्र नै नचाहिने घोषणा गरेर उपकुलपतिलाई भेटे। सैनिक तालिममा गराइने कवाजले नै सम्पूर्ण सैनिकहरूको मूर्खताको परिचय दिने भन्दै दायाँ र बायाँ खुट्टा उठाउने जस्ता फन्टुस काम कहिल्यै नगर्ने कुरा बताए। उपकुलपतिले यस्तो आपत्ति लिएर आउने केवल उनी मात्र भएको र अरू सबै विद्यार्थीले तालिमका लागि भर्नुपर्ने फारम भरिसकेको जानकारी दिए। उनले रजनीशलाई तालिम नलिई स्वत तालिममा हाजिर भएको व्यवस्था मिलाइदिने तर हल्ला नगर्न आग्रह गरे। यति भएपछि रजनीश चुप लागे। स्नातकोत्तरको अन्तिम परीक्षा पनि आयो। रजनीशलाई आफ्ना परीक्षक छान्न भनियो। रजनीशले उपकुलपति डाक्टर त्रिपाठीलाई आफ्ना निम्ति देशभरकै उत्कृष्ट परीक्षकहरू छान्न र नम्बर बढी दिने परीक्षक भन्दै जो पाए त्यही परीक्षामा सम्झौता नगर्न आग्रह गरे। रजनीशलाई आफ्ना परीक्षक छान्न भनियो। रजनीशले उपकुलपति डाक्टर त्रिपाठीलाई आफ्ना निम्ति देशभरकै उत्कृष्ट परीक्षकहरू छान्न र नम्बर बढी दिने परीक्षक भन्दैमा जो पाए त्यही परीक्षामा सम्झौता नगर्न आग्रह गरे। डाक्टर त्रिपाठीले रजनीशको आग्रह स्वीकार्दै उनका निम्ति देशभरकै उत्कृष्ट परीक्षकहरू उपलब्ध गराइदिए। भारतीय दर्शनका लागि रजनीशका परीक्षक थिए इलाहाबाद विश्वविद्यालयका प्राध्यापक डाक्टर राणा डे, जसलाई आफ्ना परीक्षकका रूपमा लिन विद्यार्थीहरू हतपत रुचाउँदैनथे। भारतीय दर्शनका ज्ञाता उनलाई सन्तुष्ट पारेर राम्रो नम्बर पाउन असम्भव थियो। रजनीशको अनुभव भने भिन्न रह्यो। सधैँ विद्यार्थीहरूको घोकिएको जवाफ सुन्दा सुन्दा वाक्क भएका उनले रजनीशको मौलिक विश्लेषण गर्ने क्षमता देखेर उनलाई 100मा 99 दिए। सम्पूर्ण कार्यकालमा उनले 50 भन्दा माथि कसैलाई दिएका थिएनन्। भाइभाका लागि आएका अलिगढ विश्वविद्यालयका एक मुस्लिम प्राध्यापक पनि रजनीशबाट निकै प्रभावित भएका थिए। रजनीशलाई अत्यन्तै स्नेह गर्ने प्राध्यापक डाक्टर एसके सक्सेना परीक्षाका दिनमा सन्की रजनीशको दिमागमा रजनीशलाई अत्यन्तै स्नेह गर्ने प्राध्यापक डाक्टर एसके सक्सेना परीक्षाका दिनमा सनकी रजनीशको दिमाग कुनै कारणले घुम्ने र उनी परीक्षा दिन नआउन सक्ने सम्भावनाबाट निकै त्रसित थिए। त्यसैकारण उनी हरेक बिहान रजनीशलाई परीक्षामा लैजान आफै कार लिएर रजनीशको छात्रावाससम्म पुग्थे।
परीक्षा सकियो। सबै विद्यार्थी व्यग्रताका साथ परीक्षाफलको प्रतीक्षामा थिए। परीक्षाफल प्रकाशित पनि भयो। रजनीशले भारतभरकै सम्पूर्ण छात्रहरूलाई पछि पार्दै उत्कृष्ट नम्बर ल्याएर स्वर्ण पदकका दावेदार भएको थाहा भयो। उनलाई पदकमा कुनै रुचि थिएन। सम्पूर्ण क्याम्पसकै अगाडि उनले त्यो पदक इनारमा खसाल्दै आफूले त्यो पदक सँगसँगै आफू प्रथम भएको भन्ने भावना पनि फालेको र आफूलाई कोही भन्दा अब्बल नठानियोस् भन्ने आग्रह गरे। सबैले रजनीशलाई विद्यावारिधि गर्न सुझाव दिएका थिए। उनले भने पागल बाबाको आग्रह पूरा गर्नलाई मात्रै आफूले औपचारिक शिक्षा लिएको र पागल बाबाले केवल स्नातकोत्तर उत्तीर्ण गर्नसम्म मात्र अनुरोध गरेकोले विद्यावारिधिका लागि विश्वविद्यालयले दिएको छात्रवृत्ति अस्वीकार गरिदिए। सोझा पागल बाबाले स्नातकोत्तरसम्मका बारेमा मात्र सुनेकोमा आफूलाई धन्य दिँदै स्नातकोत्तरसम्मका बारेमा मात्र सुनेकोमा आफूलाई धन्य सम्झिँदै विश्वविद्यालयसम्मको अध्ययन समाप्त गरे। अहिले तपाईहरूले सुन्नुभएको वाचन अनुपम पोखरेलको पुस्तक ओशो एक असाधारण जीवन कथाको वाचन थियो। यो सँगसँगै आजको शीर्षक यही समाप्त हुन्छ। चाँडै नै अर्को शीर्षक लिएर उपस्थित हुने भाषा गर्दै म प्रस्तुता यहाँहरू समक्षबाट बिदा हुन चाहन्छु। नमस्कार।